हामी मानव जीवनको जिन्दगी 2 दिनको चोला हो भन्छन्। त्यस्तै आज छ भोलि छैन। त्यस्तै गरिकन आज हाम्रा क्षमा चाहिँ यहाँ हामीबाट चाहिँ टाढा हुनुभएको छ र उहाँको आत्मालाई शान्ति मिलोस्, स्वर्गमा उहाँको निम्ति बास होस् भन्दै सपरिवारको निमित्त मैले यो अन्तिम घडीको अन्त्येष्टिको यो समयलाई चाहिँ एउटा सानो सम्झनाको रूपमा मैले देखाउन गइरहेको छु र पछि कथं कदाचित आमाको यादहरू आउँदाखेरि हामीले यो भिडियोलाई हेरेर चित्त बुझाउन सकिन्छ। यसरी हामीले चाहिँ आमालाई दाह संस्कार गरेका थियौँ भनेर बिर्सेका कुराहरू हामी फेरि सम्झिन सक्छौँ भन्ने सोचले मैले एउटा यो सानो भिडियो बनाउन गएको हो र सपरिवारलाई एउटा अतीतको बेला सम्झनाको लागि हेर्न सक्नुहुनेछ भन्ने सोचले आज यो भिडियो चाहिँ मैले पर्मिसन बिना नै बनाएको छु। यसमा मेरो गल्ती भए हजुरहरूले मलाई माफी दिनुहोला भन्दै यो सानो मेरो भिडियोहरू तपाईहरूको माझ लिएर आएको छु। आमा जो कोहीको होस्, आमा आमा नै हुन्छ। हरेक पल नाम मात्र लिन सक्छौ आमा, जे जति भए नि अब स्वर्गमा बास होस् हजुरको। स्वर्गीय पिताजीसँग छिट्टै मिलन होस् हजुरको। दुवैजना सँगै बसेर हाम्रो कामलाई निहाल्नुहोस्। कतै गल्ती भइहाल्यो भने सपरीमा आएर हामीलाई सम्झाउनुहोस्। आशीर्वाद दिएर तपाईहरू जानुहोस्। अब त 2 थुङ्गा फुल चढाउन मात्र सक्ने भयौँ, त्यही भएर हजुरलाई स्पर्श गर्न सक्दैनौँ आमा।